आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र पछिल्लो समयको सुपरस्टार अनमोल केसी, प्रदीप खड्गा त्यसै गरी पल्सा यी तीन नायकको यो वर्ष कुन कुन फिल्म आउँदैछ त्यसै गरी कसको फिल्मले यो वर्ष 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल होला त आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ भिडियोलाई पुरा हेरेर साथ दिनुहोला यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला चर्चा सुरु गरौँ सुपरस्टार पल्साबाट पछिल्लो समय पल्साको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने दर्शकबिनहरूले पल्सालाई एकदमै धेरै मन परिरहेका छन् पल्साले नेपाली कथानक चलचित्र 9904 डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि पल्साले यतिखेर पछाडि फर्केर हेर्न परेको छैन हालसम्म सुपरस्टार पल्साको 5 फिल्म रिलिज भइसकेको छ भने ती 5 फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र ती 5 फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ यतिखेर सुपरस्टार पल्साको एउटा फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न पनि सफल भइसकेको छ पल्साद्वारा अभिनीत नेपाली कथानक चलचित्र शत्रुघ्न फिल्मले 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने पल्साको हालसम्म 5 फिल्म रिलिज भइसकेको छ ती 5 फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सफल नेपाली कथानक चलचित्र शत्रुघ्न फिल्म बन्न सफल भइसकेको छ त्यसै गरी अब सुपरस्टार पल्साको चाँडै नै नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि आजभन्दा 2.5 वर्ष अगाडि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म रिलिज भएर सुपरहिट साबित भएको थियो जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुरसन थापाले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायिका पूजा शर्मालाई पनि मुख्य भूमिकामा देख्न पाउने भएका छन् लामो समयपछि पूजा शर्मा र पल्सालाई एकसाथ देख्न पाउनु भएको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म यही फागुन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ किनभने पछिल्लो समय पल्साको क्रेज फ्यान फलो डिमान्ड एकदमै धेरै हामी देख्न सक्छौँ भने त्यसै गरी पूजा शर्माको पनि पछिल्लो समय क्रेज फ्यान फलो डिमान्ड एकदमै धेरै हामी देख्न सक्छौँ जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्मले भोलिको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ हजुरहरूको विचारमा नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला अब चर्चा गरौँ नायक प्रदीप खड्काको बारेमा पछिल्लो समय प्रदीप खड्काको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने दर्शकबिनहरूले प्रदीप खड्कालाई एकदमै धेरै मन परिराख्नु भएको छ एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको ब्याक टु ब्याक फिल्महरू हिट साबित भइरहेको छ प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन नेपाली कथानक चलचित्र प्रेम गीत फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्काको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर प्रेम गीत फिल्म सुपरहिट साबित भएको थियो त्यसपछि प्रदीप खड्काको एकदमै धेरै डिमान्ड बढेको थियो भने हाल प्रदीप खड्का एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ त्यसगरी प्रदीप खड्काको गत वर्ष ब्याक टु ब्याक 2 फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म आउने भएको छ जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्का एकदमै धेरै चर्चामा रहिरहेका छन् भने प्रदीप खड्काका फ्यानहरू यतिखेर प्रदीप खड्काको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् यो वर्ष प्रदीप खड्काको नेपाली कथानक चलचित्र
प्रेम गीत 3 आउने भएको छ, जुन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर दर्शकबिनहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाल कथानक चलचित्र प्रेम गीत 3 फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ। नेपाल कथानक चलचित्र प्रेम गीत 3 सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले प्रेमको रूपमा प्रदीप भट्टकालाई देख्न सक्छौँ भने गीतको रूपमा नवनायिका क्रिस्टिना गुरुङलाई देख्न पाउने भएका छौँ। त्यसै गरी प्रेम गीत 3 भिलेनको रूपमा भने हामीले सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले सन्तोष सेनलाई नेपाली कथानक चलचित्र प्रेम गीत 2 भिलेनको रूपमा देख्न पाइसकेका छौँ। दर्शकबिनहरूले सन्तोष सेनलाई भिलेनको रूपमा पनि एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर दर्शकबिनहरू प्रेम गीत 3 फिल्मभित्र सन्तोष सेनलाई भिलेनको रूपमा हेर्नको लागि एकदमै धेरै वेटमा बसिरहेका छन्। साथमा यो फिल्ममा हामीले अनुभव रेग्मी, शिव श्रेष्ठ, सुनिल थापा, त्यसै गरी नवनायक मनिष राउतलाई मुख्य भूमिकामा देख्न सक्छौँ। नेपाल कथानक चलचित्र प्रेम गीत 3 फिल्मको अब सुटिङ चाँडै नै सुरु हुने भएको छ। नेपाल कथानक चलचित्र प्रेम गीत 3 चर्चा र क्रेजलाई हेर्ने हो भने, त्यसै गरी प्रदीप खड्काको चर्चा र क्रेजलाई हेर्ने हो भने प्रेम गीत 3 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना देखिरहेको छ। हालसम्म प्रदीप खड्काको 5 फिल्म रिलिज भइसकेको छ भने ती 5 फिल्ममध्ये कुनै पनि फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छैन, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 पहिलो फिल्म बन्नेछ जुन फिल्मले प्रदीप खड्काको 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नेछ। हजुरहरूको विचारमा नेपाली कथानक चलचित्र प्रेम गीत 3 कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब चर्चा गरौँ मेगा स्टार अनमोल केसीको बारेमा। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फ्लो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले अनमोल केसीलाई एकदमै धेरै मन पराउनु भएको छ। अनमोल केसीले नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्ममा अभिनय गरिसकेपछि अनमोल केसी यतिखेर मेगा स्टार बनिसकेका छन्। अनमोल केसीले नेपाली कथानक चलचित्र होस्टेल फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि अनमोल केसीले यतिखेर पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म अनमोल केसीको 7 फिल्म रिलिज भइसकेको छ भने ती 7 फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ भने ती 7 फिल्ममध्ये नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न पनि सफल भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसी एकदमै धेरै चर्चामा रहिरहेका छन्। गत वर्ष अनमोल केसीको ब्याक टु ब्याक 2 फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र क्याप्टेन, त्यसै गरी ए मेरो हजुर 3। दर्शकबिनहरूले दुइटै फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो र दुइटै फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो। तर यो वर्ष भने अनमोल केसीको एउटा मात्र फिल्म आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि अनमोल केसीको फ्यानहरू अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यो वर्ष अनमोल केसीको 1 ग्यापमा नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी, त्यसै गरी भुवन केसीलाई देख्न सक्छौँ। यो फिल्ममा हामीले भुवन केसीलाई एक खलनायकको पात्रमा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एन्टी हिरो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। त्यसै गरी नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्ममा हामीले जसिता गुरुङलाई हिरोइनको रूपमा देख्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। यस अगाडि पनि हामीले क्री फिल्ममा अनमोल केसीलाई एक्सनको अवतारमा देख्न पाइसकेका छौँ। दर्शकबिनहरूले एक्सनको अवतारमा अनमोल केसीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू यतिखेर एन्टी हिरो फिल्ममा पनि अनमोल केसीलाई एक्सनको अवतारमा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय अनमोल केसीको क्रेज चर्चालाई हेर्ने हो भने अनमोल केसीको नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्मले पनि 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हस्त, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक पल शाहको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 आउँदैछ भने प्रदीप खड्काको प्रेम गीत 3 आउँदैछ, त्यसै गरी अनमोल केसीको एन्टी हिरो आउँदैछ,
यी तीन नायकमध्ये कसको फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल होला त? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाउनुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।